خاص گریر یو کاٹھمانڈو یو کے مہانگر پالیکا لے یو فوہر ویوستھاپن کو وشے ما گریکو کورا گریکو اب ہڑتال بھنن بھنے کی کے بھنے ہیں جے اسی وشے ما کیو بھنن مطلب استی پنی منتری پریشد کو نرنے تا نبھن منتری پریشد کو چھلفل سارونی گرنے کرم ما بھنے تھے یو منتری پریشد کو بیٹھک ما سامانیہ پردھان منتری جیو لے نئی اسلائی اسادھے گمبھیرتا پوروک لیکو र यस विषयमा अधिकार क्षेत्रका कुराहरू संवैधानिक कुराहरू कानुनी कुराहरू हाम्रो नीतिगत कुराहरू ती कुराहरूका विषयमा पनि हाम्रो छलफल भएको थियो र यसलाई समस्या समाधानको निम्ति पहल गर्ने भन्ने कुरा भएकै छ त्यहाँ त्यो पहलको प्रयत्न अब मूलत यसको हेर्ने मन्त्रालय शहरी विकास मन्त्रालय हो र त्यहाँ शहरी विकास मन्त्रीज्यूले पनि केही कुरा राख्नु भएको थियो क्याबिनेटको बैठकमा र छलफलमा बोलाउँदाखेरिमा उहाँ आउन मानिराख्नु भएको छैन भन्ने कुरा पनि भएको थियो शहरी विकास मन्त्रीज्यूको र यसलाई अलि गम्भीरतापूर्वक लिएर यसलाई अगाडि बढ्नुपर्छ छलफल गर्नु पर्छ संवाद गर्नुपर्छ संवादको माध्यमबाट सहमतिमा पुगेर यो समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा नै हो त्यो कुरामा अब सरकार जुन हाम्रो मन्त्री परिषदको बैठक र सरकार यसमा गम्भीरै छ र यो पछि आउँदाखेरिमा जुन ढङ्गले अब मलाई के लाग्छ भन्नुहुन्छ भने यो सरकार हो कि स्थानीय सरकार भने पनि सरकार हो स्थानीय तह पनि सरकार हो त्यसले संविधान पनि बुझ्नुपर्छ त्यसले नीति पनि बुझ्नुपर्छ त्यसले कानुन पनि बुझ्नुपर्छ र त्यो अनुसार चल्नुपर्छ हाम्रा कहिले नीतिगत व्यवस्था हाम्रा संविधानमा भएका व्यवस्था हाम्रा कानुनमा भएका व्यवस्था हाम्रा चित्त नबुझेका पनि हुनसक्छन् त्यो कुरा बेठिक पनि लाग्न सक्छ तर के हो भन्नुहुन्छ भने या त्यसलाई परिवर्तन गर्ने सामर्थ्य राख्नुपर्छ होइन भने भएको व्यवस्था कानुनी मान्छेले हामी अझ सरकारका जनप्रतिनिधि जनताबाट चुनिएका मान्छेले कानुन संविधान मान्दैनौँ भने हुन्छ कि यसले के खालको हाम्रो सन्देश जान्छ र हाम्रो समाजमा यसले के प्रवाह गर्छ कस्तो सूचना कस्तो सन्देश प्रवाह गर्छ भन्ने कुरा त यसले सकारात्मक सन्देश प्रवाह गर्दैन तपाईँ हामीलाई थाहा छ पत्रकार साथीहरू हुनुहुन्छ संविधानको अनुसूची 8 अनि एकल अधिकार क्षेत्रभित्रमा यो फोहोर मैला व्यवस्थापनको कुरा स्थानीय तहको हुनेछ भन्ने कुरा स्पष्ट छ त्यति मात्र नभएर यो सरकार सञ्चालन ऐन हेऱ्यौँ भने सरकार स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 हेऱ्यौँ भने त्यहाँ व्यवस्थित रूपमा बुदागत रूपमा के गर्ने स्थानीय सरकारले भनेर त्यो कुरा लेखेको छ तर त्यो लेखिएको विषयलाई अब अर्को कुनै उद्देश्य पूर्तिका निमित्त र अर्को कुनै कामलाई सल्ट्याउनका निमित्त त्यसलाई हडतालको विषय बनाइदिनु हुन्न किनभने यो अघि पत्रकार साथीले भन्नुभयो जस्तै यो अहिले गर्मीको समय आम जनताको स्वास्थ्यसँग जोडिएको विषय यो धेरै संवेदनशील विषय हो त्यसकारण कसैले पनि जिम्मेवार पदाधिकारीले यस्तो विषय बोल्नु यस्तो विषयमा यस्ता खालका कदम चाल्नु भनेको कुरा राम्रो होइन यसले राम्रो सन्देश दिँदैन यो जनस्वास्थ्यमाथिको खेलवाड पनि ठहर्छ त्यस कारणले गर्दाखेरिमा यो विषय यसरी होइन कुनै विषय छन् भने होइन सङ्घीय सरकारले सहजीकरण गरेर टुङ्ग्याउनु पर्ने विषयमा त छलफलबाट हुनु पऱ्यो अगाडि जानु पर्यो त्यसरी अगाडि छलफल गर्दै गर्दाखेरिमा सरकारका सम्बन्धित निकायहरू छन् ती निकायहरू छलफल गरेर टुङ्ग्याउने विषयहरू हो तर त्यो विषय टुङ्गिएन उहाँले भनेको विषय टुङ्गिएन भन्ने अर्थमा यो जनताको स्वास्थ्यमाथि खेलवाड गर्न त पाइँदैन नि त त्यो गर्न हुँदैन र उहाँले पनि अब एउटा काठमाडौँ महानगरपालिकाको मेयर जस्तो मान्छेले संविधान बुझ्नु भएन कानुन बुझ्नु भएन सरकारी सञ्चालन ऐन बुझ्नु भएन भन्न हामी सक्दैनौँ त्यो उहाँले बुझ्नु भएको छ बुझ्नुपर्छ र त्यसको दृढतापूर्वक कार्यान्वयन पनि गर्नुपर्छ भन्ने कुरा नै हाम्रो कुरा हो त्यो तपाईँ हामी सबैको कुरा पनि हुनुपर्छ भन्ने मलाई लाग्छ मिडियाका साथीहरूले पनि यो विषयमा अलिकति एउटा यो विषयलाई पनि अहिले अगाडि बढाउनुपर्छ भन्ने म ठान्दछु त्यस कारण मलाई के लाग्छ भने उहाँकोसँग छलफल पनि कुनै न कुनै रूपमा भइ पनि राखेको छ सरकारले गर्न खोजि नै राखेको छ र जहाँसम्म एउटा सुगमवासीको व्यवस्थित गर्ने कुरामा सरले सङ्घ सरकारले सहयोग गरेन भन्ने जुन उहाँको कुरा छ त्यो सङ्घ सरकारले एकजुट लगेर डोजर लाउने कुरा पनि होइन त्यहाँ त हाम्रा विभिन्न निकायहरू छन् हाम्रो भूमि व्यवस्था मन्त्रालय छ त्यस पछाडि आउँदाखेरिमा हाम्रो एउटा अहिले भूमि आयोग बनेको छ यी सबै कुराहरू पनि छन् ती सबै ढङ्गबाट हामीले कानुनी ढङ्गबाट संवैधानिक ढङ्गबाट त्यसलाई आधार बनाएर त्यहाँ टेकेर टुङ्गाउने विषय भएको हुनाले जे भइरहेको छ राम्रो भइरहेको छैन यसमा सबैले आफ्नो अधिकार क्षेत्रप्रति आफू गम्भीर हुनुपर्छ संविधान कानुनभन्दा बाहिर जान खोज्नु कसैले पनि हुन्न त्यस कारणले गर्दाखेरिमा हामी सबै कसैले कसैलाई सम्झाउने बुझाउने भन्दा पनि सबै संवेदनशील विषय बन्नुपर्ने विषय हो जब बनिँदैन भने सङ्घ सरकारले पहल लिनुपर्छ भन्ने कुरा चाहिँ साँचो कुरा हो लिनुपर्छ लिएको छ र यसको निम्ति अझ सक्रिय पहल अझै प्रभावकारी पहल आवश्यक छ भन्ने साथीहरूको सुझाव यो आफैमा ठिक छ भन्न नै चाहन्छु सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम